This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले देशभर बेमौसमी बाढी पहिरोले ठुलो धनजनको क्षति पुर्याएको छ र यो धनजनको क्षति किन भयो, कसरी भयो भन्नेतर्फ भन्दा पनि अब थप क्षति के हुन्छ भन्नेतर्फ हामीले ध्यान पुर्याउन जरुरी छ। र अर्को कुरो, यो बेमौसमी बाढी पहिरो एक्कासी किन भयो? जलवायु परिवर्तनसँग यो जोडिएको छ। हाम्रो जल तथा मौसम पूर्वानुमान महाशाखाको दायित्वसँग यो कुरा जोडिएको छ। हामी किसानहरूको, हामी नेपालीहरूको कार्यशैलीसँग यो कुरा जोडिएको छ र संसारमै जलवायु परिवर्तनको मुद्दा पनि साथसाथमा उठेको छ। र अबको 2 हप्तापछि स्कटल्यान्डमा जलवायु परिवर्तन सम्बन्धी सम्मेलन सुरु हुँदैछ र त्यसमा सहभागी हुन हाम्रा प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ। यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू, हाम्रा एजेन्डागत कुराहरूका विषयमा आज कार्यक्रममा उठाउने मैले प्रयास गरेको छु र यसको निम्ति नास्टका प्राज्ञ डाक्टर मदनलाल श्रेष्ठ हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। नमस्ते। अब यो एक्कासी नै भन्नु पर्यो। यो त बाई सडन कार्तिकको महिनामा, अझ अक्टोबर, होइन? हामीले सानोमा पढ्ने बेला पनि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर एन्ड डिसेम्बर आर गुड मन्थ भन्थ्यौँ। त्यो गुड मन्थ किनभने न धेरै पानी पर्छ न धेरै गर्मी हुन्छ, सामान्य राम्रो मौसम भन्थ्यौँ। तर यसपटक दसैँ सकिए लगत्तै ठुलो विनाश हामीले भोग्नु परेको छ। यो आकस्मिक बाढी, आकस्मिक वर्षा, यो किन भयो? अब तपाईँले आकस्मिक भन्नुभयो। आकस्मिक भन्दाखेरि अब कुनै पनि वार्निङ नभइकन सडनली आयो भने त्यसलाई हामी आकस्मिक भन्छौँ। अब यो मौसम विज्ञानको क्षेत्रमा अब साँच्चै भन्ने हो भने अब यो त मौसमसँग सम्बन्धित भयो नि। मौसम विज्ञानको क्षेत्रमा जुन बेला हामी भनौँ न 40-48 वर्ष अगाडि जब हामीले काम गरेका थियौँ, त्यो बेला चाहिँ सायद यस्तो किसिमको भन्न चाहिँ सायद मिल्छ होला। किन त्यो बेलाको जुन मौसम पूर्वानुमान जुन छ त्यो चाहिँ अब व्यक्तिगत रूपमा आफूले जे जानेको छ त्यो हिसाबले गर्ने भएको हुना। तर अहिले यी यतिका दशकहरू पार गरिसकेपछि अहिले चाहिँ धेरै नै परिवर्तन भएको छन्। बिस्तारै हुँदै आजको दिनमा तपाईँले हेर्नुभयो भने अब अहिले जुन तपाईँले जुन यो आकस्मिक जुन भन्नुभयो, अब यसैलाई लिने हो भने पनि 4-5 दिन अगाडि यसको चाहिँ पूर्वानुमान भएको थियो है। यस्तो किसिमको चाहिँ वर्षा हुन्छ, अलि अति वर्षा हुनसक्छ भनेर रेडियो टिभीले पनि भनेको छ। र अब जल तथा मौसम विज्ञान विभाग जुन अब यो मौसम पूर्वानुमान महाशाखा जुन छ अहिले एयरपोर्टमा अवस्थित छ, उसले पनि यो चाहिँ दिएकै हो है। अब यहाँ के छ भन्दाखेरि अब त्यो चाहिँ दिएको छ, अब त्यही हिसाबले वर्षा पनि भएको छ हेर्नुहोस् है। अब 3-4 दिन अगाडि पहिला चाहिँ हामी 24 घन्टाको मौसम दिन्छौँ, अब अहिले 3 दिनको चाहिँ मौसम दिन्छौँ। आज यदि फोरकास्ट गऱ्यो भने त्यो अर्को 3 दिनसम्म। अब त्यसलाई चाहिँ हामीले कसरी लियौँ भन्ने चाहिँ कुरामा यसमा अब मैले पनि अब पेपरहरूमा देखेँ त्यतिका बालीहरू चाहिँ नष्ट भएका छन्, पानीमा डुबेका छन्। अब वर्ष दिनको जुन मेहनत छ किसानलाई त मर्का भयो नि। किसानलाई मात्र हो भने त्यो त देशैको क्षति हो। अब त्यसलाई चाहिँ हामीले चाहिँ जल तथा मौसम विज्ञान विभागले दिएको जुन मौसम पूर्वानुमान छ, अब त्यसलाई हामीले, मलाई अहिले लागेको थिएँ त्यसलाई हामीले चाहिँ राम्रोसँग प्रयोग गर्न सकेन कि। किनभने अब है पानी आउँछ भन्दै पनि अब त्यो लेभलमा किसानहरूलाई त्यो सुसूचित गर्ने जुन संयन्त्र छ, सायद त्यो संयन्त्र चाहिँ हामीसँग चाहिँ राम्रोसँग विकास भएको। यो हल्का रूपमा बुझियो। अब पानी पर्ने भने चाहिँ सामान्य छिटपुट पानी पर्ने होला, अलिकति पानी पर्ने होला भनेर। तर यो प्रकारको हेभी रेनफल, हाई फ्लडिङ हेर्नु त कस्तो किसिमको छ। यो किसिमको चाहिँ एकदम ठुलो नोक्सान पुर्याउने किसिमको छ भनेर सचेतना पुर्याउन नसक्यो कि सामान्य रूपमा मौसम पूर्वानुमान महाशाखाले पानी पर्ने छ होइन। तपाईँले यसलाई त हल्का रूपमा लियो। होइन, यहाँले राम्रोसँग हेर्नुभयो भने कुन प्रदेश समेत छुट्याएर यो प्रदेशमा यस्तो किसिमको चाहिँ, जस्तै अब कर्णालीकै कुरा गरौँ न। अब तपाईँको दिपायल, दरेलधुरा, सुर्खेततिर भीषणै पानी पर्यो नि, जसले गर्दा अब राप्ती नदीकै तपाईँको त्यो नदीहरू हेर्नु त है। अब त्यस्तरी चाहिँ फ्लडिङ भएको छ, त्यस्तो बाढी आएको छ। अब त्यसलाई चाहिँ हामीले के छ, अब मौसम
मान दिने काम चाहिँ जलधारा मौसम विज्ञान अब त्यसलाई प्रयोग गर्ने जस्तै अब जलस्रोतको क्षेत्रमा यहाँ यसरी पानी पर्ने छ भने अब हामीलाई के हुन्छ जस्तै अब तपाईँले 1993 मा जुन यो भीषण वर्षा भयो नि यो टिस्टुङ पालुङतिर जसले गर्दाखेरि तपाईँ कुलेखानेको पेनिस्टक पाइपहरू सबै बगाएर लग्यो त्यत्रो क्षति गर्यो नि त्यो वर्षा अहिलेसम्मकै सबभन्दा बढी वर्षा 24 घण्टामा पर्ने वर्षा 540 मिलिमिटर 24 घण्टामा अब अहिले पनि तपाईँले हेर्नुपर्दा 200-300 मिलिमिटरको चाहिँ पानी परिरहेको छ अब अक्टोबर महिनामा अब यहाँले जुन भन्नुभयो अक्टोबर महिना नोभेम्बर महिना हाम्रो सबभन्दा कम वर्षा हुने महिना होइन तर अक्टोबर महिनामा चाहिँ हाम्रो यो बङ्गालको खाडीबाट पनि जुन किसिमको चाहिँ यो न्यून चापिय क्षेत्र लो प्रेसर एरियाहरू चाहिँ आउने क्रम चाहिँ हुन्छ त्यसकारण अब तपाईँले अब एउटा सानो उदाहरणको लागि चाहिँ अब दिपावलीकै कुरा गरौँ न दिपावलीमा चाहिँ अहिले अक्टोबर महिनामा चाहिँ सालाखाला कति पर्छ भन्दाखेरि 46 मिलिमिटर तर अक्टोबर महिनाको आज कति तारिक भयो आज होइन अब 22 तारिक त्यति हुँदाखेरि अहिलेसम्म चाहिँ 371 मिलिमिटर पानी परिसक्यो कति गुणा बढी पानी त परिसक्यो नि अब यो पानीको चाहिँ फोरकास्ट नगरेको त होइन कि तर फोरकास्ट गरे तापनि त्यसलाई चाहिँ किसानसम्म पुर्याउने जनमानससम्म पुर्याउने एउटा संयन्त्र अब त्यो चाहिँ जलधारा मौसम विज्ञानले यस्तो के डाक्टर साहब जस्तो हाई स्केलमा यदि फ्लडिङ भइरहेछ हाई स्केलमा रेनफल भइरहेछ भने अब अहिले त 12 वर्षकै सबैभन्दा उच्च महाकालीमा अहिलेसम्मकै सबैभन्दा ठुलो बाढी यसरी आयो नि त यो त एक्स्ट्रा भयो नि एक्स्ट्रा कुरा यदि केही हुन गइरहेको छ भने हामीलाई चाहिँ सचेत पार्ने काम पनि एक्स्ट्राको तरिकाले हुनु पर्यो त्यति मात्रै हो चासो पहिला चाहिँ तपाईँले सुन्नुभयो भने भोलि पानी पर्ने सम्भावना छ भनेर भन्थ्यो अब अहिले त्यो मात्र होइन कि अब कुन ठाउँमा हिमपात हुन्छ अहिले चाहिँ कुन ठाउँमा चाहिँ अब अति वृष्टि हुन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ छ तर मलाई अझ सायद अब हामीले 80 मिलिमिटर नै पानी पर्छ भन्ने कुरा चाहिँ त्यस्तो फोरकास्ट चाहिँ अहिलेसम्म थाहा छैन गर्न त सकिन्छ होला अहिले हामी जुन 3 दिनको यो अहिले चाहिँ यो पहिला हाम्रो सब्जेक्टिभ हुन्छ कि फोरकास्ट गर्ने अब अहिले त्यो न्युमेरिकल वेदर प्रेडिक्सन मिसिन फोरकास्ट मिसिनमा चाहिँ हामीले भरभरको इन्फर्मेसन सबै राखिदियो त्यो मोडल छ त्यो वेदर मोडलले चाहिँ फोरकास्ट गर्छ होइन त्यसकारण त्यो गर्दाखेरि मैले गरे पनि अरू मेटियोरोलोजिस्टले गरे पनि एउटै किसिमको चाहिँ फोरकास्ट आउँछ यो प्रकारको चाहिँ उच्च वर्षा र ठुलो किसिमको बाढी आउनुको चाहिँ मुख्य कारण चाहिँ के रहेछ मुख्य कारण चाहिँ अहिले चाहिँ के छ भन्दा यो मनसुन सकिएपछि हामी कहाँ के हुन्छ भन्दाखेरि पश्चिमी वायुको प्रभाव चाहिँ धेरै हुन्छ अब अहिले पनि तपाईँले हेर्नुभयो भने यो हामी कहाँ मात्र होइन यो नेपालमा मात्र भयो तपाईँले उत्तराखण्डमा हेर्नु न सयौँ मान्छे मरिसकेको छ अहिले अतिवृष्टिले गर्दाखेरि जसले गर्दाखेरि जलप्रवाह गर्दाखेरि यो उत्तराखण्डमा त तपाईँको चाहिँ सयौँ मान्छे मरिसकेको छ यसलाई मनसुन सकियो भन्न मिल्यो र मनसुन त सक्यो नि त मनसुन सकिएपछि अब हाम्रो तपाईँले एउटा जनसाधारण मनसुन भनेर भन्दाखेरि बङ्गालको खाडीबाट आउने पूर्वीय जुन हावाबाट ल्याउने जुन किसिमको वर्षा छ त्यसलाई मनसुन अब अहिले चाहिँ तपाईँले त हेर्नुभयो भने पश्चिमी हावाको प्रभाव हो चाहिँ पश्चिमी हावालाई मनसुन भनिँदैन भनिँदैन त्यसलाई वेस्टर्न डिस्टर्बेन्स भनिन्छ त्यो चाहिँ वेस्टर्न डिस्टर्बेन्स भनिन्छ अब बङ्गालको खाडीबाट आयो भने चाहिँ त्यो मनसुन भयो हो वेस्टर्नबाट यदि आयो भने त्यो चाहिँ मनसुन भएन काम चाहिँ उठै भयो होइन पानी चाहिँ पार्छ तर पानी प्रणाली चाहिँ फरक भयो मनसुनमा चाहिँ तपाईँको चाहिँ यो के अब मनसुनमा पर्ने पानीको चाहिँ एउटा विशेषता के छ भन्दाखेरि झरी चाहिँ धेरै बेरसम्म 2-3 दिनसम्म लगातार पर्छ अहिलेको जुन वर्षा छ नि तपाईँको अब 2-3 दिन पानी पर्छ अब भनौँ न अब भोलि पर्सिदेखि सायद क्लियर हुन थाल्छ 2-3 दिन पानी पर्छ अब छैन एक हप्ता त भयो नि त्यही त एक हप्ताले त ठुलो क्षति पुर्याइसक्यो अब तपाईँको त्यहाँ पछि अनि फेरि ब्रेक हुन्छ अब मनसुनमा चाहिँ के भन्छ अब पानी परेको अलिअलि भए पनि यो वेस्टर्न साइडबाट आउने जो वायुको कुराकानी गर्नुभयो हजुर यो चाहिँ हरेक वर्ष हुनुपर्ने हो नि त तर यो हरेक विगतका वर्षमा त हामीले यस्तो ठुलो क्षति त देखाएको थिएनौँ तपाईँको अब अहिले अक्टोबरको फर्स्ट विकमा मनसुन सक्यो तपाईँको अक्टोबर नोभेम्बर चाहिँ हामी चाहिँ पोस्ट मनसुन भन्छौँ कि यो मनसुन सकेर अनि चाहिँ तपाईँको डिसेम्बर जनवरी फेब्रुअरी चाहिँ विन्टर अब त्यो विन्टरमा हरेक वर्ष 1-2 वर्ष अपवाद होला अहिलेसम्ममा हरेक वर्ष 3 देखि 4 स्पेलको चाहिँ त्यो झरी पानी पर्ने चाहिँ त्यो
हुन्छ त्यो चाहिँ। तर कुनै वर्ष होला भनौँ तपाईँले चाहिँ अब 50 वर्षको चाहिँ तपाईँले हिस्ट्रीमा हेर्नुभयो भने सायद 2-3 वर्षमा चाहिँ पानी परेन होला होइन। अब प्रकृति हो होइन। अब त्यस कारण चाहिँ त अरू वर्षमा चाहिँ नर्मली पानी चाहिँ पर्ने, तर यो प्रकारको अलि बढी भयो यसपटक। तर अब बढी अब एउटा चिज त हामीले के बुझ्नु पऱ्यो भने हुन त हामी चाहिँ जलवायु परिवर्तन भनेर कुरा गर्छौँ। अब सायद जलवायु परिवर्तनको प्रभावले पनि यो भएको हो कि भन्ने एउटा चाहिँ लजिक चाहिँ दिन पनि सकिन्छ। अब तपाईँले हेर्नु त हामी बच्चा हुँदाखेरि जाडोयाममा बाल्टिनमा पानी राखेर दोरीवटा राखेर कौसीमा राख्छौँ कि बिहान उठ्दाखेरि त्यो ठिक्क आइस भइसकेको हुन्छ। मैले आफूले भोगेका चिज नि। अहिले हेर्नुहोस् न जाडै छैन, मनसुन सकिसक्यो, तपाईँले चाहिँ अब हाफ सर्ट लगाएर बस्न सक्ने स्थिति छ। अब हाम्रो आँकडाले पनि हाम्रो मौसमी यो हाम्रो क्लाइमेटको रेकर्डले पनि अहिलेसम्म त्यही भन्छ, टेम्परेचर तापक्रम चाहिँ बढ्दैछ। अब भनौँ न अब तापक्रम तपाईँ अन्दाजी आधा डिग्री सेन्टिग्रेड 10 वर्षमा आधा डिग्री सेन्टिग्रेड बढ्दैछ विश्वको तापक्रम। हाम्रो नेपालको तापक्रम, विश्वको तापक्रम त तपाईँको धेरै कम। विश्वको यदि हेर्ने हो भने त्यो धेरै कम। त्यसको तुलनामा नेपालको तापक्रम चाहिँ अति नै बढी छ। अझ हाम्रो देशमा चाहिँ तराई र पहाडको हो र अझ हिमाली क्षेत्रमा अझ बढी तापक्रम। तपाईँको चाहिँ अहिले हामीले आधा डिग्री भनौँ नि, त्यहाँ त तपाईँको 1 डिग्री जति हुन्छ हिमाली क्षेत्रमा। अन्त अब हिमाली क्षेत्र हाम्रो कस्तो पर्यो भन्दाखेरि तपाईँको हाम्रो त अब वार्षिक 1 डिग्रीका रूपमा हिमाली क्षेत्रमा तापक्रम बढिरहेको छ। वार्षिक 1 डिग्री हिमाली क्षेत्रमा छ र अन्य क्षेत्रमा चाहिँ आधा डिग्रीका हिसाबमा बढिरहेको। अन्य क्षेत्रमा चाहिँ त्यो आधा डिग्री। यो चाहिँ होल नेपालको हिसाबले गर्दाखेरि। अनि किन नेपालमा यसरी तापक्रम बढिरहेको छ डाक्टर साहब? अब नेपालमा तापक्रम बढेको यो नेपालको अब नेपालमा तापक्रम बढ्ने किन भएर भन्दाखेरि हामीले जुन यो ग्रिन हाउस ग्यास हरित गृह ग्यासहरू जस्तै कार्बन डाइअक्साइड, मिथेन ग्यास, नाइट्रस अक्साइड, यो चिजहरू वायुमण्डलमा प्रचुर मात्रामा बढी भयो भने त्यसले पृथ्वीबाट जुन ताप पठाउँछ नि त्यो चाहिँ बाहिर पठाउँदैन, उसले छेक्छ। अनि उसले फेरि हाम्रो वायुमण्डलमै रहने हाम्रो वायुमण्डलमै रहने भएको हुनाले यो पृथ्वी चाहिँ तात्ने प्रक्रिया थियो। त्यस कारण हरित गृह ग्यासको जुन उत्सर्जन छ अब त्यसले अब त्यो चाहिँ अब साँच्चै भने अब नेपालको हरित गृह ग्यास कति यसले उत्सर्जन गर्छ भन्दाखेरि विश्वको तुलनामा नगन्य होइन। तर हाम्रो पनि यदि अब हिजो र आजको तपाईँले तुलना गर्नुभयो भने त्यसमा सिग्निफिकेन्ट चेन्ज आइसकेको छ होइन। अब यो समय भयो भने त्यो पनि उ गरौँ होला, सिग्निफिकेन्ट चेन्ज आइसकेको छ। तर विश्वको तुलनामा नगर्ने अब अहिलेको अब लास्ट इयर अब हाम्रो चाहिँ यो हरेक वर्ष यो नेपाल सरकारले पनि UNFCCCमा यो जुन संयुक्त राष्ट्रसङ्घको जुन यो जलवायु परिवर्तन हेर्ने जुन चाहिँ हाम्रो चाहिँ यो कन्भेन्सन छ, महासन्धि छ, त्यसले बुझाउनुपर्छ। हामीले 3टा बुझाइसकेका छौँ, पहिलो, दोस्रो र तेस्रो। पहिलो चाहिँ तपाईँले 2004 साल 2004 अनि 2000 हाम्रो चाहिँ कति 2014 अहिले 2021मा थर्ड नेसनल कम्युनिकेसन हामीले चाहिँ बुझाइसकेका छ। अब दोस्रो र तेस्रो अब दोस्रोसम्म हामी चाहिँ 0.027% भन्छौँ ग्लोबलको स्ट्यान्डर्डमा होइन। हामीले त्यतिमा त्यो त अब के 1% पनि भएको छैन। तर अहिलेको हिसाबले हामीले हेऱ्यौँ भने अहिले जुन थर्ड नेसनल कम्युनिकेसन निस्क्यो 2021मा त्यसमा हिसाब गर्नु तपाईँको चाहिँ अलमोस्ट चाहिँ 0.06 भनौँ न। अब तुलना गर्यो भने डबलै भइसक्यो त्यो। यो 10 भनौँ न 14 देखि 7-8 वर्षको दौरानमा तपाईँको डबल भइसक्यो। तैपनि अब 0.056 भनेको त संसारको कम्पेरिजनमा अझ खास। भनेपछि हरित ग्यास उत्सर्जनमा विश्वको तुलनामा हाम्रो निकै नगण्य छ। तर क्षति भोग्ने मामिलामा भने हाम्रो त उच्चतर्फ जाने भयो। उच्च त्यही त भने नि। अनि यो प्रभाव चाहिँ हामीले मात्रै उत्पादन गरेको उत्सर्जन गरेको हरित ग्यास गृहको प्रभाव हो कि अन्य बाह्य राष्ट्रले उत्सर्जन गरेको हरित ग्यासको प्रभाव हामीले भोग्नु परिरहेको छ? यो त के छ भन्दा यो नखाएको बिख लाग्या भनेर भन्छ नि। अब हामीले उत्सर्जन गर्ने त नगन्य भन्छौँ हामी, तर हरित गृह ग्यासले जुन किसिमको चाहिँ वायुमण्डललाई तताउने काम गर्छ त्यसको इफेक्ट चाहिँ हामी नेपालले चाहिँ बढी भोगिरहेछ। तपाईँको अब हाम्रो त्यो हिमनदीहरू हेर्नुहोस् न,
कति पगिलिरहेको छ। अहिले हिमतालहरू चाहिँ त्यत्रो बढिरहेको छ। अब सोरोपा हिमताल होइन, अब तपाईँको यी हिमतालहरू ठुलो भएर गइरहेछ। अब त्यसको लागि तपाईँ त्यो त्यसबाट जुन जोखिम अहिले यो ग्लेसियर आउटब्रस्ट फ्लड हुन्छ नि, त्यो हिमतालहरू फुटेर जुन आउने बारी छ त्यसले त्यो भयावह हुन्छ नि त्यो। तपाईँको अब 8 घन्टा 1 घन्टामै उसले होल सखाबै पार्छ। हामी त फेरि हिमालयले घेरिएको मुलुक पऱ्यौँ। हामी कहाँ फेरि धेरै भइसकेका छ नि, त्यो चाहिँ त्यस्ता इभेन्टहरू भइ नै सकेका छन्। हामी कहाँ धेरै भइसकेका छन्। अझ हामी कहाँ मात्र होइन, तिब्बतमा भएको चिजले पनि हामीलाई असर पार्छ। अब हाम्रो जुन सुनकोसीमा जुन बाढी आउँछ नि, त्यो तिब्बतबाट आउने जुन पानी त्यसले पनि त्यहाँ पनि हिमतालहरू छ। यो अमेरिकाले अथवा भनौँ बेलायतले अथवा भनौँ अफ्रिकन कन्ट्रीहरूले हरितगृह ग्यास केही उत्सर्जन गरिएका छन् भने त्यसको सिधा सिधा असर हामीलाई पनि पर्ने भयो। अब साँच्चै भन्ने हो भने यसको सबभन्दा बढी उत्सर्जन यो विकसित राष्ट्रहरू हुन्। यो जुन हरितगृह ग्यास उत्सर्जन गर्ने विकसित राष्ट्र, अब उसले उत्सर्जन गरेर वायुमण्डलमा जान्छ अरे। वायुमण्डलमा त हाम्रो बााउन्ड्री छैन होइन। अमेरिकाले छाडेको नेपाल पनि आउँछ, जापान पनि जान्छ। बङ्गालको खाडीबाट आएको वायु र पश्चिमबाट आएको वायु जस्तै हो। यो त घुमिरहेको हुन्छ नि होइन। आज हामीले केही उत्सर्जन गर्यो त्यो त संसारभरि घुम्छ नि। त्यस कारण वायुमण्डलमा जुन यो उत्सर्जन गर्छौँ नि, त्यो उत्सर्जन गर्ने जुन चाहिँ यो ग्रिन हाउस ग्यासहरू, त्यो चाहिँ जसले उत्सर्जन गरे पनि त्यो सबैलाई असर पर्छ। अब विकसित राष्ट्रहरूले जुन किसिमको अहिले उत्सर्जन गरिरहेका छ, जस्तै अब कोइला बाल्छन् होइन, अब यो फोसिल फ्युल्सहरू जुन पेट्रोलियम डिजेलहरू जुन युज गरिन्छ, अब ती चिज युज गरे पनि यो त स्वतः नै अब त्यसको जुन प्रयोग गर्ने मात्रामा कम आएको छैन नि। नेपालकै कुनै पनि राष्ट्रको तपाईँले हेर्नु भने त्यो बढी नै रहेछ नि। हुन त त्यही भने नि, अब तपाईँको चाहिँ अहिले जुन यो जुन तपाईँको यो UNFCCC होइन, यो जुन अब यिनीहरूले जुन उनीहरूले त अझ यो चाहिँ घट्नेतिर त छँदै छैन अहिलेसम्म पनि। यो जुन उत्सर्जन गर्ने प्रक्रिया त्यो घट्ने छँदै छैन। अब 2015मा प्यारिस एग्रिमेन्ट भयो। त्यो प्यारिस एग्रिमेन्ट हुँदाखेरि ल अब हामी चाहिँ 2 डिग्रीभन्दा बढी चाहिँ तापक्रम नबढाउने भन्ने कुरा गर्छन्। अब अहिले त्यो पार गरिसक्यौँ हामीले। अब अहिले 2021 को कुरा गर्दैछौँ हामी। अब अहिले केही महिना अगाडि मात्र तपाईँको चाहिँ यो अन्तर सरकारी यो जलवायु सम्बन्धी हेर्ने जुन यो IPCC इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज, उसले चाहिँ 6th रिपोर्ट निकालेको छ अहिले भर्खरै। त्यसको त्यो त हामीले हेऱ्यौँ भने जुन किसिमले बढिरहेको छ, अब यो जुन 2 डिग्री मात्र होइन, त्यो बेला 1.5 डिग्रीको कुरा गरिरहेको छ है। यो अब लास्ट सेन्चुरी एन्ड अफ द सेन्चुरीमा चाहिँ योभन्दा नबढाउने भन्ने कुरा, अब त्यो लिमिट त हामीले क्रस गरिसक्यौँ है। अब त्यस कारण चाहिँ अब अहिलेको तपाईँले त्यो मान्छेको कन्ट्रोलमा छ र डाक्टर साहब, जस्तो हरित ग्यास उत्सर्जनको कुरो कमिटमेन्ट गर्ने भए यसको निम्ति उद्योग धन्दा त चाहियो नि। होइन, उद्योग धन्दा त चाहियो। उद्योग अब पपुलेसन त हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ। पपुलेसन होइन, त्यो डेन्सिटी बढेको बढै छ। अब हामी कहाँ उद्योग धन्दा कल कारखानाहरू बढेको बढै छन्, विकासका संरचनाहरू बढेको बढै छन्। अन्ततः हामी कहाँ जो हामीले हरितगृह ग्यास भनेर नामहरू ल्याउँ होइन, त्यो पनि त बढ्दै जाने हो नि। डेफिनेटली। अब त्यसका अल्टरनेट छन् त, जस्तै अब हाइड्रो इलेक्ट्रिक होइन। अब तपाईँले अब इलेक्ट्रिसिटी युज गर्नु पऱ्यो भने अब तपाईँले अहिले नै तपाईँले चाहिँ हाम्रो गाउँमा गयो भने तपाईँले जेनेरेटर देख्नुहुन्छ। त्यहाँ त्यो जेनेरेटरमा तपाईँ डिजेल युज गरेर तपाईँले चाहिँ बिजुली निकालेर देख्नुहुन्छ अहिले पनि। अब त्यसको सट्टा तपाईँले माइक्रो हाइड्रो युज गर्न सकेन। नेपालमा पानीको मात्रा तपाईँले प्रशस्त छ नि। यो विकसित राष्ट्रहरू अल्टरनेटिभ वेमा गएको पाइन्छ पाइँदैन? अब अहिले गइरहेको त छ, अहिले म्यासिभ रूपमा गइरहेका। जस्तै अब तपाईँको त्यो बिजुलीको भयो, इलेक्ट्रिक कारहरूको जुन किसिमको अहिले आइरहेका छ गइरहेको। तर जति प्रयास अहिले जुन भइरहेको छ नि, त्यो प्रयास र तपाईँले उत्सर्जन अहिले जुन गरिरहेको तपाईँले दाँजो भयो भने त्यसले चाहिँ भ्याउन सक्ने स्थिति भएन क्या। त्यस कारण इन अ म्यासिभ वे अब विकसित राष्ट्रहरूले पनि अब हामीले गरेर त केही हुनेवाला छैन। हेर्नुहोस्, हामीले अब 2टा कारखाना बन्द गरेर केही हुनेवाला छैन। कारखाना बन्द गरेर 4वटा रुख रोपेर केही हुनेवाला छैन, केही हुने। तर विकसित राष्ट्रहरूले त्यो रियलाइज गरेर गर्नु। सायद अब 2015 एउटा हिस्टोरिक हामीले किन भन्यौँ भन्दाखेरि 2015मा त्यो बेला 195 कन्ट्रिजहरू सबै मिलेर ल अहिले हाम्रो पृथ्वीको चाहिँ स्थिति नाजुक भइसकेको छ, त्यस कारण हामीले यसलाई कन्ट्रोल गर्नुपर्छ। ल अब हामी चाहिँ यो हरितगृह ग्यासहरू चाहिँ कन्ट्रोल गरौँ
भन्ने कुरा एउटा कमिटमेन्ट चाहिँ भए हो। तर त्यो कमिटमेन्ट भए पनि अब 2015बाट हामी 6 वर्ष क्रस हुँदाखेरि पनि त्यसको कार्यान्वयन चाहिँ हुन सकेन। अहिले जुन तपाईँले यो ग्लासगोमा जुन यो कन्फरेन्स अफ पार्टिजको जुन अहिले मिटिङ हुँदैछ त्यसको मेन उद्देश्य भनेको यो UNFCCC यो क्लाइमेट चेन्ज कन्भेन्सनले यो गर्नुपर्छ भन्ने जुन किसिमको उसले अवधारणा राखेको छ त्यो चिज अहिले भएको भएन है। हामीले चाहिँ अब 2 डिग्रीभन्दा बढी नबढाउने भनेर भनेका छौँ। अब त्यो हुने स्थिति अब यो राष्ट्रहरूले चाहिँ हामीले यो ग्रिन हाउस ग्यासहरूको जुन उत्सर्जन छ त्यो उत्सर्जनलाई हामी यसरी कम गर्छौँ भनेर जुन कमिटमेन्ट गरेका छौँ त्यो भएको भएन। त्यही त त्यो लेखाजोखा गर्ने अहिले यो कन्फरेन्स अफ पार्टिजमा जुन अहिले यो मेरो 31 देखि अहिले नोभेम्बर 12 जुन हुँदैछ त्यो 2 हप्ते जुन किसिम 2 हप्ता जतिको जुन त्यो त्यसमा यही चिज छलफल हो। कसले के गर्नुपर्ने गरे कि गरेन। यो हाम्रो लागि त एउटा बेस्ट अपर्च्युनिटी हो। अब शेरबहादुर देउवा प्रधानमन्त्री आफै जाँदै हुनुहुन्छ होइन। योभन्दा अगाडि अघि न प्यारिस एग्रिमेन्टको कुराकानी गर्नुभएको थियो। पहिला अब त्यो डोनाल्ड ट्रम्प भएको बेलामा त उनले त्यो एग्रिमेन्टबाट हातै झिक्दिए। त्यसले गर्दाखेरि त संसारमै जलवायुको क्षेत्रमा काम गर्दा ठुलो असर पनि पर्यो। अब यो ग्लासगोमा हुँदैछ, प्रधानमन्त्री जाँदै हुनुहुन्छ, हाम्रो कन्सर्नको विषय के हो? हामीले त्यहाँ के कुरा उठाउने जो कि इम्प्लिमेन्टमा पनि जाओस् र अलिकति भए पनि हामी कहाँ चाहिँ क्षति न्यूनीकरणतर्फ विश्वको ध्यान जाओस् र उनीहरूका कारणले हामीले दुःख पायौँ, हामीले क्षति भोग्नु पर्यो र त्यसको क्षतिपूर्ति पनि उनीहरूले गर्नु परोस्। त्यसको निम्ति हाम्रो चाहिँ प्रपर एजेन्डाहरू के हुनुपर्छ? अब यो चाहिँ अब तपाईँले बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। अब नर्मली हामी यस्ता ठुला बैठकहरू अब त्यहाँ त त्यो हजारौँ मात्र होइन, त्यहाँ चाहिँ अब 10औँ हजारको चाहिँ उसमा पार्टिसिपेन्टहरू हुन्छ। तर हामीले अब अघि तपाईँले भन्नुभएको छ अब प्रधानमन्त्रीज्यू जानुहुन्छ। अब हाम्रो लागि त एउटा के नेपालको रिप्रेजेन्टेसन हो, त्यो धेरै राम्रो कुरा। तर त्यहाँ रिप्रेजेन्टेसन भएर भाग मात्र लिने हो कि अथवा त्यहाँ हामीले नेपालको तर्फबाट केही मुद्दाहरू पनि उठाउने हो। जस्तै अब तपाईँले अहिले जुन हरित गृह ग्यासको कुरा, हरित गृह ग्यास विकसित राष्ट्रहरूले जुन किसिमको उत्सर्जन गरेको छ अब त्यो चिजले नेपालले जुन किसिमको भोगाइ छ यो चिज त हामीले धेरै डकुमेन्टेसनमा हामीले गरिसकेका छौँ नि त। संसारलाई थाहा छ नेपाल चाहिँ अति जोखिम उसमा परेको छ है। किन भन्दाखेरि क्लाइमेट चेन्जले गर्दाखेरि। क्लाइमेट चेन्ज किन भन्दाखेरि हरित गृह ग्यास उत्सर्जनले गर्दाखेरि। त्यसको मुख्य दायित्व त तपाईँको विकसित राष्ट्रहरूले लिनु परेन नि त। त्यो लिनुपर्छ र उनीहरूले चाहिँ जस्तै हाम्रो क्षतिपूर्तिमा उसले हेर्नु पर्यो भन्ने कुरा त त्यो माग्ने होइन के, त्यो अधिकारको कुरा भइसक्यो। अब त्यस कारण अब हामीले नेपालको प्रतिनिधिले पनि त्यो गएर चाहिँ त्यो किसिम गरेर बोल्नु। आज हामी कहाँ जुन धान बालीको क्षति भएको छ, जुन जनधनको क्षति भएको छ, घरहरू भत्केका छन्, मान्छेको लाइफ गएको छ होइन, यो सबै कुराको क्षतिपूर्ति ती विकसित राष्ट्रहरूले गर्नुपर्छ। किनभने यो क्षतिको जिम्मेवार तिनीहरू हुन्। हो। अझ मलाई चाहिँ यो कुरो चाहिँ हाम्रो प्रधानमन्त्रीले आउने सम्मेलनमा बलियो रूपमा उठाउनु पर्यो। एउटा त्यो उठाउनु पर्यो। अर्को चाहिँ मेरो किनभने अहिले त एउटा जल तथा मौसम विज्ञान विभागको यो नेपालकै हिस्ट्रीमा कपको अहिले यो 26 कप हो। यो चाहिँ 26औँ कपमा जल तथा मौसम विज्ञान विभाग जलवायुको चाहिँ हेर्ने तपाईँ इकाइ भए तापनि यो चाहिँ फर्स्ट टाइम जल तथा मौसम विज्ञान विभागबाट प्रतिनिधि चाहिँ जाँदैछन् यो उसमा यो ग्रुपमा। अब त्यो एउटा चाहिँ राम्रो पक्ष। तर नेपालमा कस्तो किसिमको जलवायु परिवर्तन भइराखेको छ भन्ने कुरा पनि प्रधानमन्त्रीज्यूले मलाई त्यो फोरममा राखिदिनु पर्यो। हामी कहाँ हिमनदीहरू यसरी गलन भइरहेका छन्। त्यो हिमनदीहरू हाम्रो मात्र होइन, होल एसियाकै तपाईँले कुरा गर्ने त्यो हिमनदीबाट आएका पानीले त्यो नदीहरू बगिरहेका छन्। भोलि त्यो हिमनदीहरू गायब भयो भने तपाईँको त्यो विन्टरमा तपाईँको पानी नै हुँदैन खोलामा। अब यो सबै हेर्दा हाम्रो आगामी दिनमा जलवायु परिवर्तनको असरका कारण हामी कहाँ देखिन सक्ने थप च्यालेन्जेसहरू के छन् डाक्टर साहब? थप च्यालेन्ज देखिन सक्ने होइन, अहिले भइ नै रहेका छन्, भइ नै सकेका छन्। तपाईँको चाहिँ एउटा चाहिँ हाम्रो यो जुन अतिवृष्टिको जुन कुरा छन् अब यी अब जस्तै अब तपाईँको 2019मा तपाईँको चैत 17 गते 2075 सालमा 12 वर्षमा त्यत्रो क्षति भयो। टोर्नाडो अब टोर्नाडो हामीले पहिला सुनेकै थिएन। नेपालीकरण थिएन नि त। त्यो बेला अब जल तथा मौसम विज्ञान विभाग
द स्मल अर्थ नेपाल भन्ने एउटा एनजिओ छ, म पनि त्यसमा सल्लाहकारको रूपमा छु। अनि त्यहाँपछि चाहिँ इसिमोड र अरू सम्बन्धित इकाइहरू बसेर हामीले चाहिँ यो त्यो टर्नाडो सम्बन्धी चाहिँ एउटा विस्तृत अध्ययन गरी रिपोर्ट पनि हामीले तयार पारेका छौँ। अब त्यो बेला हामीसँग नाउँ पनि थिएन। त्यो बेला हामीले नाउँ नेपालीकरण त गर्नै पर्यो भनेर हामीले चाहिँ घुम्रोपात घुमी आउने क्षति उत्पात हजुर। अब त्यो टर्नाडो चाहिँ अब हामीले पहिला सुनेका थिएनौँ, अहिले त्यत्रो क्षति गर्यो। तपाईँको चाहिँ त्यत्रो मान्छेहरू चाहिँ मरे, तपाईँको अब हजारौँ मान्छेहरू चाहिँ इन्जुर्ड भयो होइन, हजारौँ चाहिँ घरबास उठीबास नै भयो, घर सबै क्षति भयो। अब त्यस्तो किसिमको क्षति पहिला भएको थिएन, अहिले भयो। अब यो त एक किसिमको क्षति हो तपाईँको। अब यो बेला बेलामा हुँदै जाने अब हुँदै हुन्छ, त्यसपछि हामीले थाहा हुन्छ। अब यो क्लाइमेट चेन्जको चाहिँ यो विश्वव्यापी रूपमा जुन अहिले यो 6औँ जुन त्यो आइपिसिसीको रिपोर्टमा पनि त्यही छ, विश्वव्यापी रूपमै यस्तो किसिमको अतिवृष्टि, यो त एक्सट्रिम इभेन्टहरू होइन, जुन जसले कि तपाईँले चाहिँ अब धेरै पानी पर्ने, धेरै चाहिँ हावाहुरी चल्ने, यस्तो किसिमको चाहिँ इभेन्टहरू चाहिँ अझ बढी हुन्छ भन्ने अनुमान त छँदैछ। त्यो चाहिँ यो साइन्टिफिक फ्याक्ट हो, त्यो चाहिँ वैज्ञानिक तथ्य नै हो, त्यसलाई हामीले नकार्न सक्दैन। तर हामीले अहिले भोगि नै राखेका छौँ त्यो। अब यो हिमतालहरू पनि फुटेर हामीले ठुलो अर्को एउटा नोक्सानी बेहोर्नु पर्ने त्यो पनि छ है, डर एउटा। त्यो त धेरै पहिला पनि फुटेर तपाईँको धनजनको क्षति त्यत्रो भएको छ। हाम्रो मात्र होइन, अहिले मैले भने आज तिब्बतमा पनि त्यस्ता हिमतालहरू छन्। जलवायु परिवर्तनले गर्दाखेरि ती हिमतालहरू ठुलो हुँदै गएका छन्। अब सोह्रौलमा तपाईँको त सानो पोखरी थियो त पहिला, अहिले तपाईँको 3-4 स्क्वायर किलोमिटर त्यत्रो ठुलो भइसक्यो। अब त्यसबाट जोखिम न्यूनीकरण गर्नलाई त्यसले त्यो तालको पानीको सतह घटाएको छ कि तपाईँको त्यो करोडौँ लाग्छ त्यो। अब त्यो पैसा त नेपाल विदेशबाट तपाईँको सहयोगको रूपमा लिनु पऱ्यो नि। अब त्यो चिज हामीले त्यो नभएको भए त्यो पैसा त हामीले देश विकासको लागि अरूमा हामीले युज गर्न सक्थ्यौँ नि त। तर हामी के छौँ भने त्यो न्यूनीकरण गर्नैतिर लाग्यो। अब त्यो भयो। अस्ति हाम्रो हालैमा त तपाईँ इम्जा जुन हिमताल छ त्यसको पनि त्यो लेक लोवरिङ भयो, आर्मीको सहायता र हाम्रो जलथरा मौसम विज्ञान विभागको उसले गरे। अब त्यो चिज, अब यस्ता हिमतालहरू त धेरै छन् नेपालमा जो कि जोखिमयुक्त छ। जुन फुट्यो भने त्यसका तटीय जुन चाहिँ क्षेत्रहरूमा ठुलो चाहिँ यसले यी जोखिम न्यूनीकरणको निम्ति कामहरू भइरहेको पनि छैन। जोखिम कामहरू भइरहेका छन्। जस्तै अब मैले भने नि सोह्रौलमा चाहिँ पानीको तह न्यूनीकरण गरियो। तर अब यसको मुख्य कारण जलवायु परिवर्तन। जलवायु परिवर्तन हामीले रोक्न सक्नु भएन। जुन कि अब विकसित राष्ट्रहरूकै उनीहरूले गर्यो भने हुन सक्ने चिज भयो त चाहिँ। अब आज तपाईँले चाहिँ यो हरितगृह ग्यास आज तपाईँले रोक्नुभयो भने पनि आज सबैले रोक्यो रे भन्दाखेरि यो जुन जलवायु परिवर्तन हुने क्रिया चाहिँ रोक्दैन फेरि। इट विल गो फर मेनी डिकेड्स। किन यो जुन पृथ्वी र जुन वायुमण्डलको जुन स्मरण शक्ति छ नि त्यो धेरै बढी छ। त्यही हामीले आज रोक्यौँ भने पनि त्यो अर्को 10-20 वर्ष जान्छ त्यो भन्दाखेरि। अब अहिलेसम्म त हामीले हाम्रो मुख्य काम भनेको संसारका विकसित राष्ट्रहरूलाई जिम्मेवार बनाउनु मुख्य त्यो रह्यो। त्यसतर्फै उनीहरूलाई प्रेरित गर्ने, दबाब दिने, के गर्नुपर्ने हो हामीले त्यही गर्नु पर्यो। अझ मलाई त के लाग्यो भन्दाखेरि अहिले जुन यो कपको विषयवस्तु भएको हुनाले नि, किनभने प्रधानमन्त्रीज्यू पनि जाएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा अब भनौँ न एज ए लेम्यान मलाई के लाग्छ भन्दाखेरि नेपाल एक्लैको स्वर सायद त्यहाँ नसुनिन पनि सक्छ कि, अलग्गै एउटा स्वर नसुनिन सक्छ। तर समूहगत रूपमा हाम्रो सार्क भनेर जुन हाम्रो जुन राष्ट्रहरू छन् नि सबै मिलेर यो सबैले भइरहेछ यो। अब इन्डियामा अहिले अघि मैले भने सार्क नेसनहरू जति छन् कलेक्टिभ रूपमा उनीहरूले त्यहाँ साझा मुद्दा एकसाथ उठाउनु पर्यो। अब पाकिस्तान यो अहिलेको जुन हामी कहाँ आएको जुन वर्षा छ नि पाकिस्तानमा भयो, अब इन्डियामा भयो होइन। अब त्यही चिज अब त इन्डियाले अब बङ्गलादेशले भइरह समूहगत रूपमा हामीले गऱ्यौँ भने सायद आफ्ना आफ्ना विषयहरू फरक होला। नेपालको हिमनदीको कुरा, श्रीलङ्काको हो भने उसको चाहिँ यो सी लेभल राइजको कुरा होला। यी सबै चिजहरू तर के छ सबैलाई त्यही जलवायु परिवर्तनले असर पारेको त छ नि भन्दाखेरि एउटा समूहगत रूपमा त्यहाँ यदि चाहिँ आवाज उठाएको खण्डमा दबाउन गाह्रो हुन्छ क्या। त्यस कारण चाहिँ अब मेरो विचारमा यो सार्क एउटा चाहिँ हाम्रो संस्था भए तापनि त्यसलाई एउटा चाहिँ यस्तो किसिमको फोरममा
समूहगत रूपमा एउटा सबै देशहरू मिलेर त्यहाँ चाहिँ हामीले हाम्रा मुद्दाहरू राख्यो भने सायद सार्क कन्ट्रीको एउटा अध्यक्ष पनि हो हो एउटा त्यो हो। त्यस कारण त्यो हिसाबले गर्न सक्यो भने चाहिँ सायद यो कपमा पनि हामीले यो अन्तर्राष्ट्रिय जुन यो फोरम छ अहिले यो मौका हो क्या यो चाहिँ हतपति हरेक वर्ष आउनु त आउँछ, तर हरेक वर्ष हामीले यसको चाहिँ भनि नै राख्नुपर्छ क्या। होइन अब तपाईँले भन्दै गयो भने अनि मान्छेले अलिअलि त सुन्छ नि त। त्यस कारण विकसित राष्ट्रहरूले पनि यो विकासोन्मुख राष्ट्रहरू र लिस्ट डेभलप कन्ट्रिजहरूलाई त यसले त धेरै नै असर पारेका छन्। किन हामी जिम्मेवार हो भने उनीहरूलाई त्यो जिम्मेवारीको चाहिँ त्यो बोध गराउन सक्यो भने मेरो विचारमा चाहिँ यो कपको चाहिँ सबभन्दा ठुलो चाहिँ मेरो विचारमा चाहिँ उपलब्धि त्यही होला कि। त्यस कारण त्यति गर्न सक्यो भने चाहिँ हामीले अब जुन नेपालले जुन किसिमको अहिले भोगिरहेको छ जलवायु परिवर्तन र अहिले आउँदा दिनहरूमा पनि पक्कै पनि हामीले यसले ठुलो क्षति पार्छ। त्यस कारण त्यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग उपयोग गर्नु पर्यो। हुन्छ डाक्टर साहब, समय हामीसँग सकियो। कुराहरू धेरै गर्नुपर्ने थियो, धेरै चाहिँ बौद्धिक कुराहरू, केही जानकारीमूलक कुराहरू र सचेतनामूलक कुराहरूका बारेमा यहाँले आफ्नो दृष्टिकोण दिनुभयो। हार्दिक धन्यवाद। हस्, धन्यवाद। मलाई पनि यो मौका दिनुभयो। हुन त अब यो विषयमा धेरै नै भन्नुपर्ने पनि थियो, तर कुनै अरू दिन फेरि गरौँला। तर त्यही हो, तपाईँले यो मौका दिनुभयो र मैले पनि केही शब्द हाम्रो देशकै लागि पनि र यो क्षेत्रकै लागि पनि केही हुन्छ कि अहिले आएको जुन कपको हिसाबमा चाहिँ हामीले राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नास्टका वैज्ञानिक प्राज्ञ डाक्टर मदन श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।